नमस्कार अनि हार्दिक स्वागत छ यो एबिसी न्यूज टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकहरू, नेपालीहरूको महान चाड विजयादशमी यहाँहरूका घर आँगनमा प्रवेश गरिसकेको छ। यो विजयादशमीको पावन अवसरमा सबभन्दा पहिला हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। र खास गरी अहिले यो पछिल्लो पटक मुलुकको जुन अस्थिरता लामो समयदेखि अगाडि बढ्दै गएको छ र मुलुक एउटा विकासको पथमा अगाडि बढ्न सकिराखेको छैन, हामीले व्यवस्थाहरू निरन्तर परिवर्तन गरेका छौँ, हामीले चाहिँ व्यवस्था परिवर्तनका लागि नेपाली जनताले बारम्बार सङ्घर्ष पनि गरेका छन्, तर त्यो व्यवस्था परिवर्तन पछाडि हाम्रो आफ्नो अपनत्व अथवा आफू अनुकूलको विकासका मोडेलहरू अगाडि बढ्न सकिराखेका छैनन्। जसो तसो मुलुक अगाडि बढिरहेको छ, अहिले पनि करिबन 60 सदस्यीय मन्त्री परिषद यहाँ छ र नयाँ चुनावहरू घोषणा भइसकेका छन्, स्थानीय तहका सबै निर्वाचनहरू सम्पन्न भएका छन्। तर अहिलेको हाम्रो निर्णय क्षमता कमजोर बन्दै गएको एक कोणबाट बहस हुने गरेको छ। लामो समयदेखि हाम्रो मुलुकको राष्ट्रियता कमजोर बन्दै गएको, हाम्रो निर्णय क्षमता कमजोर बन्दै गएको र हाम्रो मुलुकका महत्त्वपूर्ण निर्णयहरू अरू कतैबाट हुने गरेको भन्ने बारेमा एक नागरिक समाजले अथवा एक कोणबाट यो बहस निरन्तर चलिरहेको छ। मुलुकको राष्ट्रियता कमजोर भयो भनेर लामो समयदेखि चिन्ता व्यक्त गर्दै आइरहनु भएका एकजना राष्ट्रियताका एकजना अभियन्ता भरत बस्नेतलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। खास गरी मुलुकले त्यस्तो प्रकारको निर्णय क्षमता कसरी गुमाएको छ, कहाँ कहाँ हामी कमजोर बन्दै गएका छौँ, खासमा वास्तविकता त्यो के हो, त्यो बारेमा उहाँसँग हामी जान्ने प्रयत्न गर्नेछौँ। उहाँ लामो समयदेखि राष्ट्रियताका सन्दर्भमा, मुलुकको चाहिँ एकीकरणका सन्दर्भमा चिन्ता व्यक्त गर्दै आइराख्नु भएको छ। भरत बस्नेतजी, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले अघि यो जुन भूमिकामा पनि भने, हजुर, तपाईँहरू भन्नुहुन्छ राष्ट्रियता कमजोर भयो भयो भनेर, होइन, तर एक थरी मान्छेले के भन्छन् भने यो तपाईँहरूको चाहिँ पश्चगमनकारीहरूको एउटा चाहिँ स्याल हुइयाँ हो, खालि चर्चा गर्ने तपाईँहरूको यो माध्यम मात्रै हो, अहिले बोल्ने अरू माध्यम नपाए भएर राष्ट्रियता कमजोर भयो भनेर भन्नुहुन्छ, वास्तविकतामा त्यस्तो भएको छैन भनेर भन्छन् नि, तपाईँहरूलाई चाहिँ कहाँ कहाँ मुलुकको राष्ट्रियता कमजोर भएको जस्तो लागेको छ? पहिलो कुरा त स्याल हुइयाँ भन्नेहरूलाई एउटा कुरा बुझाउनु जरुरी के छ भने राष्ट्रियता भनेको के हो त? अब आज राष्ट्रियता भन्ने कुरा भनेको चाहिँ यो जुन छ नि यो बजारसँग जोडियो, बेसी पछिल्लो क्रममा बजारसँग जोडिएको छ। अब अहिले भर्खरै हेरौँ, उत्तर कोरियाको जुन तनाव छ, अमेरिका र उत्तर कोरियाको बिचमा जुन तनाव छ नि, त्यो तनावले विश्वलाई नै आततायी बनाएको छ। जस्तो त्यसको नजिकै दक्षिण कोरिया छ, स्वाभाविक हो, कोरिया एउटा सिङ्गो देश थियो, पछि टुक्रियो, दुईवटा कोरिया भयो, दक्षिण र उत्तर। त्यसै जापानलाई अप्ठ्यारो छ। सँगसँगै आज विश्वमा सबैभन्दा आर्थिक रूपमा अगाडि बढिरहेको चिनलाई सुद्धा अब अमेरिकाले यो विषयमा लिएर अप्ठ्यारो पारेको छ। भए चाहिँ के छ भने राष्ट्रियताको कुरामा पहिलो कुरा त हामीले बजारभन्दा पनि पहिला हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो त्यहाँको जुन एउटा चाहिँ हामीले पाएको अथवा चाहिँ हामीले राज्य गरेको जुन भूगोल छ, त्यो भूगोलको संरक्षण गर्नु ज्यादै ठुलो कुरा हो र आफ्नो संस्कृति, आफ्नो परम्परा जोगाउनु त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसमा टेकेर हामीले अन्य छिमेकी देशहरू अथवा अन्तर्राष्ट्रिय देशहरूसँग सम्पर्क बढाउने नि। अब नेपालको सन्दर्भमा के भयो भने, अब हामीले नेपाल भन्ने बित्तिकै बडामा धेरै पृथ्वीनारायण शाहलाई जोड्नै पर्छ। त्यो जोडेनौँ भने अहिले हामीले नेपाल, म त नेपाल हुन्छु, तर अहिलेका राजनीतिज्ञहरूले त नयाँ नेपाल हुन्छन्। मैले नयाँ नेपाल देखेको छुइनँ। हामीले के चाहिँ भोगेका छौँ भने नेपालले सुगोली सन्धिमा गुमाएको सानो अंश तत्कालीन राणा प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणाले त्यो चार जिल्ला फर्काएर ल्याएपछि त्यसलाई नयाँ मुलुक भनियो, नेपालभित्रको नयाँ मुलुक। आज पनि हामी त्यसलाई नयाँ मुलुकले जान्दछौँ, तर नेपाल त नयाँ हुन्छ त। त्यसै गर्दा नयाँ नेपाल बनाउनेहरूले नै नेपालको राष्ट्रियतामाथि प्रहार गरे। र यहाँ जहाँसम्म कुरा आउँछ कहाँ राष्ट्रियता कमजोर भयो भन्ने कुरामा, जस्तो अहिले नेपाल स्वतन्त्र रूपमा आफू राज्य गर्ने अवस्थामा छैन। जस्तो जति पनि सरकारहरू बनिरहेका छन्, सरकार त्यसपछि सरकार जुन हिसाबले चलाएको छ त्यसमा बाह्य प्रभाव अत्याधिक मात्रामा देखिएको छ। यो पछिल्लो क्रमलाई हेर्ने हो भने, जस्तो
दोस्रो संविधान सभा अब यो नाटकीय कुरा हो, संसारमा कहीँ पनि संविधान सभाको दोस्रो निर्वाचन भएको थिएन। त्यो पनि पहिलो संविधान सभामा भइरहेको प्रधानमन्त्रीलाई बर्खास्त गरेर प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाएर निर्वाचन गराइयो, दोस्रो निर्वाचन। र दोस्रो निर्वाचन गराइसकेपछि जब संविधान बन्यो, त्यहाँ सरकारको फेरबदल भयो, त्यहाँ एमाले सरकारको नेतृत्व लियो, त्यहाँ त्यहाँ संविधान सम्बन्धी अलिकति असमझदारी बन्यो केही दलहरूको, त त्यसलाई लिएर पछिल्लो क्रममा नेपाली नाकाबन्दी भोग्नु पऱ्यो र प्रत्यक्ष रूपमा बाहिरी प्रभावबाट तत्कालीन सरकारलाई बर्खास्त गरियो। जो त्यति बेला माओवादी जो चाहिँ एमालेको नेतृत्वको सरकारमा थियो, त्यसलाई अलग्गाएर कङ्ग्रेसको सहयोगमा आफूले सरकारमा रहिरहँदा त्यसलाई त्यो भूमिका छोडेर उनीहरूको निर्देशनमा उसले सरकार बनायो। एउटा सानो घटना भनौँ, योभन्दा अगाडि भुटानमा भुटानले एउटा इच्छा के राख्यो भने हाम्रो हामीले दौत्य सम्बन्ध बढाउनु पर्छ, चिन हाम्रो छिमेकमा छ, चिनसँग दौत्य सम्बन्ध बढाउने उसले चाहिँ पहल गर्यो अथवा इच्छा राख्यो। त्यो इच्छा अभिव्यक्त भएको कुरा चाहिँ छिमेकी भन्दा भारतलाई त्यो मन परेन र त्यहाँ तत्कालै निर्वाचन मार्फत त्यति बेलाको सरकार जसले यो सोच राखेको थियो त्यसलाई विस्थापित गरियो। भनेपछि यो स्वाभाविक हो कि ठुलो देशहरूले सानो देशहरूलाई आफ्नो प्रभावमा राख्नुपर्छ। त्यहाँ नेपाल अङ्ग्रेजहरूले प्रभावमा राख्न नसकेको मुलुक हो। बडामाध्य पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि धेरै जन त्यहाँ 55-56 सानसानो चाहिँ भोले टाको राष्ट्र थियो। इतिहासका कुनै पनि कालखण्डमा हाम्रो मुलुक कसैको प्रभावमा रहनुपर्ने परिस्थिति बनेन, रहेन, तर आज चाहिँ कसको प्रभावमा रहिरहेछ देशको? मतलब आज चाहिँ स्वतन्त्र ढङ्गले निर्वाचित भएका जनप्रतिनिधिहरूले शासन चलाइरहेका छन्, यो किन बेकार समस्या देख्ने भन्ने जुन कोण छ नि। अब 2007 सालदेखि 16 सालसम्म प्रत्यक्ष रूपमा तत्कालीन भारत सरकारको प्रभाव थियो। 1950 जुन सन्धि छ, सम्झौता छ, त्यसमा पनि भारतको प्रभाव थियो। त्यो प्रभावलाई 2017 सालमा राजा महेन्द्रले त्यसलाई बहिष्कार गर्नुभयो। 17 सालदेखि 2045 सालसम्म नेपाल स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय रूपमा रह्यो। 2017 सालदेखि 2045 सालसम्म 2007 सालभन्दा अगाडिदेखि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि 2007 सालभन्दा 6 सालसम्म नेपाल त्यो पनि अखण्ड रह्यो, सार्वभौम रह्यो। हामी जङ्गबहादुरको कुरा गरौँ, हामी चन्द्रशमशेरको कुरा गरौँ, उनीहरूले देखाएको सार्वभौमिकता नेपालको राष्ट्रिय एकता अखण्ड र सार्वभौम राज्यको रूपमा देखाएको त्यति बेलाका, अहिले त कति ठुला राष्ट्र छन् त, बेलायत त संसार राज्य गर्दै थियो, तिनीहरूमा पनि साहसिकपूर्वक आफ्नो राष्ट्रिय एकता अखण्डता सार्वभौम सत्ता कायम गरेको देखाएको थियो। भनेपछि अहिले आएर विशेष गरेर 2007 सालदेखि 2016 सालसम्म त्यसपछि 2047 सालपछि अहिले त हामी सबैलाई छर्लङ्ग छ कि नेपालका राजनीतिज्ञहरू सार्वभौम छैनन् र तिनै राजनीतिज्ञहरूले नेपालमा शासन व्यवस्थाको अभ्यास गरेका छन्। तिनीहरूले सर्वाङ्गीण रूपमा सार्वभौम निर्णयहरू गरिरहेका छन्। त्यसैले हामी के देख्छौँ भने निर्णय प्रभाव कहाँबाट छ त? अब एक्चुअली मलाई थाहा छ, पुष्पकमल दाहाल एमालेको नेता अध्यक्ष, माओवादीको अध्यक्ष, माओवादीको अध्यक्ष, त उहाँले के भन्नु भने भारतले माइक्रो म्यानेजमेन्ट गर्न खोज्यो, हामीलाई त्यो सही छैन। माइक्रो त सही रहन्छ, म्याक्रो त सही रहेछ नि त।
कारण बेला बेलामा राजनीतिक नेतृत्वहरूले यी कुराहरू आफै अभिव्यक्त गर्छन्। भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि ताली चाबी चाहिँ अर्कै ठाउँमा छ, उनले पनि भने, उनले त बारम्बार भनेका छन्। र पछिल्लो क्रममा मैले एउटा कता लेख पढेको थिएँ, यो संविधान जुन सभाबाट संविधान घोषणा गरियो त्यो भारतको चाहना चाहिँ अलिक फरक थियो। संविधान घोषणा नगर भन्ने होइन, संविधान घोषणा गर्दाखेरि हिन्दुत्वको कुरा चाहिँ छाड्नुहुन्न भन्ने कुरा थियो। त्यसैलाई चाहिँ कमिटमेन्ट गराउनलाई पुष्पकमल दाहाललाई चाहिँ देशवासीलाई भारतमा बोलाइएको थियो भनेर चाहिँ कता उहाँले चाहिँ त्यो लेख मैले देखेको थियो। भने चाहिँ के देखिन्छ भने हरेक निर्णयमा जस्तो संविधान सभा, पहिलो कुरा त 2007 सालमा राजा त्रिभुवन नेपाल फर्किँदाखेरि संविधान सभा मार्फत नेपालमा गणतन्त्र व्यवस्था कायम गरिन्छ सबै भने त भनेपछि संविधान सभा त त्यति बेलै के छ भने भारतको एजेन्डा थियो। त्यो एजेन्डालाई तुवाउने काम एउटा राष्ट्रवादी राजा महेन्द्रले त्यो गर्नुभयो। त्यो निरन्तर रूपमा अगाडि बढ्यो त 2045 सालपछि जुन एउटा चाहिँ अब भारतीयकै ठुलो लगानीमा सहयोगमा नेपालमा पहिलो जनआन्दोलन भयो। अब मैले यस सन्दर्भमा के जोड्न खोजेँ भने जुन समस्या हामीले अहिले देखिरहेको छौँ, तपाईँहरूले जे भनिराख्नु भएको छ अरू देशको प्रभाव हुने गरिरहेको छ हाम्रा महत्त्वपूर्ण निर्णयहरूमा भन्ने जुन तपाईँको भनाइ छ, परिवर्तनमा स्टेक होल्डर छिमेकीलाई बनाएपछि जस्तो मैले पहिलो जनआन्दोलनको कुरा गर्नुभयो 46 सालमा भएको जनआन्दोलन, त त्यो 46 सालको जनआन्दोलनमा पनि भारतको परोक्ष प्रत्यक्ष सहयोग थियो जनआन्दोलनका पक्षधरहरूलाई। 62-63 जनआन्दोलन हुनु पूर्व भएको शान्ति सम्झौता भारतकै रोबर मध्यस्थतामा भएको थियो, त अहिले अब त्यस पछाडिको जनआन्दोलनमा नैतिक समर्थन उसको भारतको हुने नै भयो, त अब यी परिवर्तनहरूमा अहिलेका राजनैतिक दलका नेताहरूले यसरी समर्थन छिमेकी देशको लिए भने अब अहिले सहज अवस्थामा भारतले आफ्नो भूमिका खोज्नु अथवा उसले चाहिँ पहिला उनीहरूलाई भूमिका दिने अहिले चाहिँ किन भूमिका खोजिरहेछ अरूले भनेर भन्नु त यो गलत कुरा हो नि, पहिला त आफै निम्त्याइएको छ नि। अब हामी यसरी भन्नु कुरा गलत होइन, तर यी राजनीतिकहरू जसले सार्वभौम सत्ताको बागडोर छिमेकीलाई दिएर हामीलाई सत्तामा राखिराख भनेछ नि, तिनीहरूलाई त यो स्वाभाविक कुरा हो, यो कुरा उनीहरूले गरेछन्, कमिटमेन्ट छ। जस्तो एउटा कुरा हामी देख्छौँ, 17 सालपछि राजा महेन्द्रले कु गरिसकेपछि तपाईँको बिपीलाई जेलमा राख्यो, पछि बिपी जेलबाट निर्वासन जानुभयो, उहाँ लामो समयसम्म निर्वासनमा बस्नुभयो। निर्वासनमा बस्दाखेरि त्यहाँ सहयोग त भएकै थियो नि त, अर्का भूमि थियो, र त्यो सहयोग गरे बापत बिपीसँग पनि केही लेनदेनको कुरा थियो, तर उहाँले मान्नु भएन। त्यसैले उहाँ के अरे राष्ट्रिय मेलमिलापको सिद्धान्त लिएर 2033 सालमा आउनुभयो, जब बङ्गलादेश पाकिस्तान र बङ्गलादेश टुक्राइयो, बङ्गलादेशलाई चाहिँ उनीहरूकै नेतृत्वमा सार्वभौम राष्ट्र बनाइयो, सिक्किमलाई भारतमा विलय गराइयो। त्यो देखिसकेपछि तत्कालीन नेता नेपाली कङ्ग्रेसको नेता बिपी कोइरालालाई आशंका भयो, म यहाँ बसेर नेपालको राजनीतिक परिवर्तन गराउने क्रममा बस्दाखेरि र यिनीहरूको सहयोग लिँदाखेरि भोलि नेपालको सार्वभौम सत्तै गुम्दैन भन्ने हिसाबले उहाँले जोखिम लिएर राष्ट्रिय मेलमिलापको सिद्धान्त लिएर 2033 सालमा आउनुभयो। र हामी हेरौँ त के छ भने 2007 सालभन्दा अगाडि वामपन्थीहरूको सङ्गठन पनि भारत नै निर्माण भयो, प्रजातान्त्रिक शक्तिको सङ्गठन पनि भारत निर्माण भयो। भने के देखिन्छ भने विशुद्ध रूपमा छिमेकीको सहयोगबाटै नेपालको राजनीति स्थापित भएको छ, सहयोगबाट राजनीतिक सत्ता स्थापित भयो अथवा व्यवस्था परिवर्तन भयो भने त्यो आएको व्यवस्थामा उहाँहरूले थोर भयो तपाईँको आफ्नो भूमिका खोज्नुलाई क्षमता गुमाए कसरी भन्ने, त्यसलाई के छ भने उनीहरूले त सहज रूपमा त्यो परिस्थिति त दिइरहेछ नि त, राजनीतिक नेतृत्वले त त्यो परिस्थिति दिइरहेछन्, खालि एउटा के झिनो खालि नेपालीहरू राष्ट्रवादीहरूले न त्यसको लागि अलिकति नकारेको हो, राजनीतिक दलहरूले त त्यसलाई स्वीकारेछ नि, हरेक कुरा स्वीकारेछ, त्यही स्वीकारेर त उनीहरूले जस्तो अब जुन दलहरूलाई जस्तो एमाले र जस्तो बिपी हुन्छ, बिपीले के भन्नु भने
नेपाली कङ्ग्रेसले नेपालमा राजनीतिक आमूल परिवर्तनको क्रममा वामपन्थीसँग कहिले पनि सहकार्य गर्ने छैन। नेपाली कङ्ग्रेसको आफ्नो बाहुबलमा व्यवस्था परिवर्तन गर्नलाई कोसिस गर्छ तर वामपन्थीसँग सहकार्य गर्ने सहकार्य गर्ने छैन भनेपछि त्यो बिपीको निधनपछि भारतीयहरूले नेपालका वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्तिलाई एक ठाउँमा ल्याइदिए र त्यसका आधारमा चाहिँ सानो आन्दोलन भयो। त्यो त राम्रै भयो नि, दुईवटा महत्त्वपूर्ण शक्तिहरू अलग अलग धारमा अगाडि बढ्नुभन्दा दुईवटा शक्ति मिले, त्यो राम्रो सत्ता सञ्चालनमा मिलेर गरिरहेछन्। त्यो राम्रो राष्ट्रियताको रूपमा भएन, राष्ट्रियतामा भएन। बिपीले त्यसलाई थ्याक्नु भयो, यो राष्ट्रिय हितमा राष्ट्रिय हित बिपीले डाला भनेर थ्याक्नु भयो तर बिपी पछि त्यसलाई कायम गर्न सकेन, त्यो राष्ट्र अहितमा गयो। र त्यसैले नेपाली कङ्ग्रेसले 45 पछि वामपन्थीसँग सहकार्य गर्यो र सहकार्य गरिसकेपछि एउटा चाहिँ संविधान निर्माण भयो। त्यो संविधानमा सारा वामपन्थीहरू थिए, तत्कालीन जनमोर्चा पनि थियो। तर त्यही जनमोर्चा 52 सालपछि यो संविधानलाई अस्वीकार गर्दै बाहिर गयो र उसले आश्रयस्थल कहाँ लियो? भारतमा लियो। र भारतमा आश्रयस्थल लिएर उसले चाहिँ जनयुद्ध, सशस्त्र जनयुद्ध सुरु गर्यो, जहाँ 17,000 अथवा 17,000-20,000 मान्छे मारिए, 2.5 लाख मान्छेहरू चाहिँ विस्थापित भए, नेपालमा एक किसिमले तहस नसै भयो नि। त्यो त्यस कसको आडमा गरियो भन्दाखेरि भारतीयहरूको प्रत्यक्ष लगानीमा गरियो। र त्यो के थियो भने 47 सालको संविधानमा चारवटा कुरा जुन थिए प्राप्त थिए, त्यो कुरा केही कुरा एउटा बुदा बाह्य शक्ति भनेको भारतभन्दा बाहिर पश्चिमालाई मन परेको थिएन, र तिनवटा कुरा भारतलाई मन परेको थिएन। एउटा थियो नेपालको राजा नेपाल त्यो संविधानमा के थियो, नेपालको राजा संवैधानिक रूपमा रहनेछन्, नेपाललाई हिन्दू अधिराज्य भनिनेछ, नेपालको प्राकृतिक स्रोत साधनमा सन्धि सम्झौता गर्दाखेरि संसदमा दुई तिहाईले बहुमतले त्यसलाई पास गर्नुपर्छ, र चौथो कुरा थियो जो धेरै महत्त्वपूर्ण कुरा थियो, त्यो थियो नेपालमा वंशजका आधारमा नागरिकता विवर्तन गरिन्छ। त्यो नेपाल जस्तो एउटा सानो देश, भूगोलमा सानो छ, जनसङ्ख्यामा सानो छ, हामी कहाँ छौँ त? दक्षिणमा भीमकाय राष्ट्र छ, 1 अरबभन्दा बढी जनसङ्ख्या छ, उत्तरमा त्यत्रै भीमकाय राष्ट्र छ, उसको पनि 1 अरबको जनसङ्ख्या छ। त्यो दुईवटाको जनसङ्ख्या नेपालमा अलिकति थोरै पनि मिस्यो भने के हुन्छ? हामी त हराउँ। ठुलो मात्राको चाहिँ दुध चाहिँ सानो मात्राको दुधमा ठुलो मात्राको चाहिँ सानो दुधमा दुधलाई ठुलो मात्राको पानीले हाल्यो भने के हुन्छ? दुध त हराउँछ नि, होइन? त्यसको दुधको त केही अर्थ हुँदैन। त्यसले गर्दा त नेपालले के एउटा चाहिँ कुरा बुझेको थियो भने नेपालको परराष्ट्र नीतिको विषयमा पृथ्वीनारायण शाहदेखि नै तटस्थ रहने, दुवै छिमेकीलाई नचिडाउने, र त्यसमा पनि त्यति बेलाको अङ्ग्रेजहरूले शासन गरेको हुनाले दक्षिणको छिमेकी अलिकति चतुर छ, त्योसँग जहिले पनि सतर्क रहने, उत्तरको छिमेकी ठुलो छ त्यो त्यसलाई शङ्का गर्नु पर्दैन, त्यो त्यति खतरनाक छैन है, त दक्षिणसँग बच्नु भइहाल्यो। र पछिल्लो क्रममा के गरे, 47 सालको संविधान फालिसकेपछि के गर्यो, संविधान सभाकै फेरि तय भयो, राजा त्रिभुवन भारतमा गइसकेपछि नेपाली तत्कालीन नेपाली कङ्ग्रेस र अरू दलहरू मिलेर राणा सरकारहरू मिलेर संविधान सभाको कुरा लिएर आए भारतबाटै, त्यसलाई राजा महेन्द्रले त्यसलाई चाहिँ अपदस्थ गरिदिनु भयो। फेरि जनमोर्चाका नेताहरू 52 सालमा सशस्त्र क्रान्ति गर्न फेरि भारत गए र उनीहरूले के भारी बोकेर आयो भने त्यही संविधान सभाको भारी बोके। र पछिल्लो क्रममा बैसिल त्यसरी के भनियो भने संविधान सभा भनेको यस्तो सभा हो जहाँ हरेक नायकले उसले अपनत्व फिल गर्नुपर्छ, त्यहाँदेखि बालिग भएका नायकलाई नायिता दिएर संविधान सभामा अपनत्व कायम गराउनुपर्छ ताकि त्यो सबैले त्यो संविधानलाई आत्मसात गरोस्। त्यसको अर्थ के त भन्दाखेरि अत्याधिक रूपमा चाहिँ नयाँ नायकलाई नायिता दिने प्रबन्ध थियो, त्यो नायिता भनेको को त? नेपाल बाहिरकाले पाउने हो,
यसरी नेपालमा ठुलो संख्यामा गैर नेपालीलाई कसरी किन र कहिले गरियो त्यस्तो काम चाहिँ? यो त 62-63 आन्दोलनपछि जब संविधान सभाको घोषणा गरियो नि, घोषणा गर्ने बित्तिकै त्यसपछि सबै जस्तो सबै नागरिकता दिएर जसले आवेदन गर्छ नागरिकता दिएर चाहिँ अब संविधान सभा गराइयो। अब यहाँ मैले सुन्छु बोर्डर बर्डरमा नेपालको पहिलो निर्वाचन गराउने शर्तको बदलामा चाहिँ नागरिकता वितरण गरियो भने त्यो नेपालीलाई होइन? नेपाली त नागरिकता पाइरहेको थियो नि त, नेपालीले त नागरिकता कहाँ रोकेको थियो? तराईमा त यो लामो समयदेखि नागरिकताको समस्या छ भनेर भनिन्छ। समस्या छैन, समस्या थिएन, समस्या गराइया हो। जो अब अहिले थाहा छ नि अमेरिकामा बसेको अहिले कति कति एक करोड मान्छेहरू जसको घर कहाँ छ थाहा छैन, उनीहरूले आफ्नो बाबुआमा ल्याए अथवा कसैले लिएर आयो त्यहाँ होइन, एक करोड जति नागरिकले अब उनीहरूले अमेरिकामा बसोबास गरेका थिए। अहिलेको सरकार ट्रम्पले तिनीहरूलाई देश निकालेर गर्ने भयो, ती जाने कहाँ? तिनीहरू त नागरिकता पाउनु पर्ने हो नि त, ती काम गर्दैछन्, त्यहाँ गर्दैछन्, उनीहरू बाल्यकालबाट आएका हुन्, उनीहरूलाई थाहा, उनीहरू आफ्नो चाहनाले आएका होइन, कुनै कारणले आएका होइन। अब तिनीहरू जति करिब एक करोडलाई त्यहाँबाट देश निकालेर गर्दैछ, कहाँ पठाउने? अब जहाँ पर्यो अमेरिका बाहिर जानु पऱ्यो, अमेरिका बाहिर भनेको जहाँ पनि हुन्छ पुर्खाको घर हो त्यही। भनेपछि त्यो नेपाल अमेरिका जस्तो शक्तिशाली देशले उसले के ठान्छ, बाहिरको जनसङ्ख्या बढ्दै गयो भने हामीलाई पछि गाह्रो हुन्छ। त नेपाल जस्तो ठाउँ, सानो एउटा संवेदनशील ठाउँमा हामी कति बाहिरको नायकलाई हामी स्थान दिन सक्छौँ? त्यसले गर्दा सबैभन्दा बहुत जरुरी कुरा भनेको त्यो देशको राष्ट्रियतामा आँच आउने खालका गतिविधिहरू, जस्तो गैर नेपालीलाई नागरिकता दिनु भनेको साधन स्रोतमा उसलाई पक्रिदिनु हो नि त, सत्तामा पक्रिदिनु हो। त्यही भएर त यो नयाँ कुरा आयो नि तराईमा, नयाँ चाहिँ राजनीतिक कुराहरू आए। के आयो नयाँ राजनीतिक कुराहरू? जस्तो त्यहाँ अब त्यहाँ उग्र रूपमा चाहिँ मधेसवादको कुरा आयो। मैले भने पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि कुन चाहिँ भारतीय शासकको त्यति बेला भारत अहिले त्यति बेला त भारत थिएन, कुन चाहिँ शासकको राज्य खोस्या हो त्यहाँ इतिहासमा कहीँ देखिन्छ? जस्तो दक्षिणमा के छ भने अब जनकपुर जुन छ राजधानी छ त्यो मिथिला प्रदेशको राजधानी हो, मिथिला राज्यको राजधानी हो। त्यसैले अवधहरू छन् त्यहाँ, मैथिलीहरू छन्। तर त्यहाँ मधेसी त कहीँ इतिहासमा थिएन नि। अब के कारण यिनै राजनीतिक नेताहरूले आफू सत्तामा आउनलाई छिमेकीले दिएको जुन नीति छ अथवा जुन कुरा छ त्यसलाई कायम गर्नलाई यिनीहरू जे पनि गरे र आज भन्छन् नि त्यस्तो बाध्यता त मेरो मधेस बात त मैले सुरु गरायो। त्यस्तो बाध्यता किन आइपऱ्यो वास्तवमा चाहिँ अरूको चाहिँ रोड म्यापमा हिँड्नुपर्ने बाध्यता किन? बाध्यता के भने अब जब महत्त्वाकाङ्क्षा बढ्छ नि, अब एउटा भनौँ न एउटा साधारण मान्छेलाई राजपाटमा आउनु पऱ्यो, असाधारण मान्छेसँग उसको दोस्ती भयो, तपाईँको भारतका प्रधानमन्त्रीहरूसँग दोस्ती भयो, राज्यका प्रमुखहरूसँग दोस्ती भयो, र उसले महत्त्वाकाङ्क्षा देखाए मलाई चाहिँ नेपालको शासन गर्ने इच्छा छ, मलाई तपाईँको सहयोग चाहियो, उसको इच्छाका कारणले हो नि त। उसको इच्छा हुँदाखेरि ल ठिक छ तिमीलाई म शासन सत्तामा ल्याउँछु निर्वाचन, तर तिमीले यो काम गर्नुपर्छ भने त त्यसका लागि त अब निर्वाचनहरू हुने गरेका छन्, त्यहाँबाट जनताको मत प्राप्त गरेर तपाईँको चाहिँ के भने बहुमत प्राप्त गरेका मान्छे नै नेपालमा प्रधानमन्त्री हुने गरेका छ, शासन सत्तामा जाने गरेका छ, कसैको सदा सहायताले मात्रै जान्छ भन्ने छ र? यो एकदमै राम्रो कुरा हो, प्रजातन्त्रको असल चरित्र पनि यही हो र राष्ट्रको विलयको सुरुवात पनि यही हो। सिक्किममा यसरी नै जनताको मतबाट सिक्किम विलय गराइयो, कति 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 आनन्दको कुरा छ। तर यहाँ मानिसहरूले निर्वाचनमा भाग लिँदै गर्दाखेरि उनीहरूले ती नेताहरू दलहरू चिन्न नसक्नु दुर्भाग्य हो। त्यसैले गर्दा कहिलेकाहीँ के हुन्छ भने यसरी गर्दाखेरि जनताले आफू सबै कुरा गुमाउनु पनि सक्छ। जसरी आज तपाईँको तराईका धेरै ठाउँमा
ठुलो प्लान आबादी थियो माथि तल माथिल्लो भागबाट सरेर बसाइ सरेर गएका मान्छेहरू बैसठी त्रिसठीको जन आउनुपछि मधेस सकेपछि ती मान्छेहरू विस्थापित भए र त्यति मात्रै भएन नव आगन्तुकहरूले त्यहाँका तराईवासी मूलवासीहरू नेपालीहरू तीसम्म विस्थापित भए र आज त्यो कुरा खड्किएको छ तराईमा धेरै ठाउँमा कि ठुलो गल्ती भयो त्यसले गर्दा अब हामीले सो हेर्नुपर्छ कि नेपालको राष्ट्रियताको सन्दर्भमा हामीले हाम्रो जनसङ्ख्यालाई नियन्त्रण भन्नाले हामी आफूबिच राख्न सकेनौँ भने र दुईवटा ठुलो छिमेकी राष्ट्रका जनसङ्ख्याहरू यहाँ भित्रियो भने यो देशको अस्तित्व रहँदैन पहिलो कुरा थियो जस्तो अहिले भर्खरै अस्ति गएको आइतबार जर्मनीमा चाहिँ निर्वाचन भयो तपाईँलाई थाहा छ सिरियाको चाहिँ द्वन्द्वमा ठुलो सङ्ख्यामा मानिसहरूले घरबार छोड्नु पऱ्यो ती विस्थापित हुने क्रममा धेरै मानिसहरू युरोपतिर गए युरोपमा के छ भने जर्मनी बाहेक अरू राष्ट्रले हामी मुसलमानहरूलाई भित्राउन सक्दैनौँ भने त त्यहाँको चाहिँ चान्सलर भन्छ होइन एन्जेला मार्केल उदारताका साथ भने नै उहाँले कति 1 मिलियन भएको मुसलमानहरूलाई चाहिँ त्यहाँ चाहिँ रिफ्युजी स्टेटस दिएर राख्ने क्रम हुँदाखेरि उनको ठुलो विरोध भयो र आज झन्डै झन्डै उनले पद गुमाउनु पऱ्यो त्यहाँ राष्ट्रवादी शक्ति चाहिँ उभार भएको छ र उनीहरू के भन्छ भने हामीलाई आप्रवासी चाहिँदैन हामीलाई अब आप्रवासी पुग्यो यहाँ भएका आप्रवासीलाई हामीले चाहिँ बाहिर पठाउनुपर्छ नत्र भने हाम्रो देशमा अतिक्रमण हुन्छ हाम्रो अस्तित्व रहन सक्दैन एउटा त्यत्रो ठुलो देश जर्मनी जस्तो देशमा पनि यो कुरा आइरहेछ अब अमेरिकामा त्यही छ भनेपछि अब मलाई चाहिँ सारा युरोप अमेरिकामा के हुन्छ भने अब उनीहरूले पनि खतरा महसुस गर्न थालिसक्यो र हामीलाई चाहिँ के छ भने यो नेपालको जुन भूगोल छ यसको जुन स्रोत प्राकृतिक स्रोत साधन छ यो सीमित छ यो बढाउन सक्दैन किन पहिलो कुरा त यहाँका जुन नेपाली हुन् त्यो उनीहरूको स्वामित्वको कुरा हो र यो अहिले पछिल्लो क्रमको जुन परिवर्तन छ यो परिवर्तनले के गर्यो भने नेपालको राष्ट्रिय एकता अखण्डतामा ठुलो आँच आउने काम गर्छ जस्तो अहिले भनौँ तपाईँको यहाँ यो संविधान सभापछि यिनीहरूले प्रदेशको कुरा गरे माया के डर छ भने भोलि प्रदेशका मानिसहरूले उनीहरूलाई उचालेको भरमा हामीलाई बेग्लै राज्य चाहियो भने के भन्ने अहिले दुई ठाउँमा जन्मसङ्घ भइहाल्छ तपाईँलाई थाहा होला यो भर्खर मात्रै कुरा हो एउटा चाहिँ यो इराकमा कुर्दहरूको ठुलो सङ्ख्या भए ठाउँमा त्यहाँ जन्मसङ्घले के गर्यो भने हामी स्वतन्त्र रहेछौँ हामीलाई बेग्लै देश चाहिन्छ भने अब त्यो कुर्दहरू चाहिँ के छ भने त्यहाँ इरानमा पनि छन् टर्कीमा पनि छन् त्यो के भने अङ्ग्रेजले विभाजन गर्दाखेरि त्यहाँ आफ्नो हिसाबले विभाजन गरे त्यहाँ विभिन्न समुदायको विभिन्न उसको राज्यहरू थियो त्यसलाई विभाजन गर्ने आफ्नो हिसाबले गर्दाखेरि त्यहाँ आज ठुलो समस्या छ राजनीतिक समस्या छ ठुलो त्यहाँ भूगोलको विषयमा चाहिँ अब चाहिँ दावा छ त्यस्तै अब स्पेनमा अहिले क्याटलोनिया भन्ने एउटा प्रदेशले उसले पनि हामी स्वतन्त्र हुन्छौँ भनेर चाहिँ जन्मसँग गयो अब इराकले पनि मानेको छैन स्पेनले पनि मानेको छैन त्यहाँ रक्तपात हुन्छ त नेपालमा त्यस्तो दुर्घटना हुन सक्ने अथवा त्यस्तो किन भएन किन हुन्छ तर अहिले पनि खुल्ले खुल्ला तपाईँको चाहिँ के भने तराई नेपालमा किन रहन आवश्यक छ भन्ने लेखहरू प्रकाशित भनेपछि बुद्धिजीवीहरूकै लेखहरू आउन थालिसक्यो भनिसक्यो हामी यो पाहाडसँग सँगै बस्न सक्दैनौँ हेपिएर बस्न सक्दैनौँ हाम्रो पहिचान गुमाएर बस्न सक्दैनौँ त्यस्तो हो र भनिरहेको छ नि हो त्यसले गर्दाखेरि अब यो जस्तो यही सन्दर्भ हामीले जोड्दै गर्दा यही बिचमा चाहिँ जस्तो अब नेपालकै अहिलेको समसामयिक परिस्थितिमा सबै क्षेत्रको निर्वाचन भएपछि पनि प्रदेश दुईको जो प्रदेश दुई बनाइएको छ त्यसको निर्वाचन भएको थिएन अहिले भर्खरै त्यो प्रदेश दुईको निर्वाचन सम्पन्न गरेर एउटा मत परिणाम दिएको छ जनताले चाहिँ जसले चाहिँ त्यस्तो प्रकारको नाराहरू उचालेका थिए उनीहरूलाई मात्रै एकपक्षीय ढङ्गले मत त गएको त्यहाँ देखिएन किनभने त्यहाँ त मत त पुरानै पार्टीहरू माओवादी काङ्ग्रेस एक नम्बर काङ्ग्रेस छ
माओवादीलाई पनि ठिकै भोट दिएछ र एमालेलाई पनि त्यो पाँचौँ पार्टी मध्येको एउटा पार्टी बनाएर पठाएछ। तर त्यो भोटको एनालाइसिस चाहिँ तपाईँले कसरी गर्नुभएको छ? तर यी सबै पार्टीले के भन्छ भने उनीहरूले त्यहाँ मधेस भनौँ न मधेसको चाहिँ छुट्टै भूभागको कुरा लगायत थुप्रै एजेन्डा उठाउने, चुनाव हुन नदिने जस्ता खालका संदिग्ध गतिविधि गर्ने मान्छेहरूको त्यहाँ कुनै प्रभाव परेन शान्तिपूर्ण तरिकाले निर्वाचनको, त्यो पनि एउटा पोजिटिभ कुरा हो नि। त्यो सकारात्मक कुरा हो। त्यो वास्तवमा के छ भने नेपालमा स्थानीय निर्वाचन छ नि, पहिलो निर्वाचन वैशाख 1-3 गते भयो, त्यो एकैचोटि गरेको भए पनि यस्तै हुनसक्थ्यो। अब एउटा सानो भूगोलमा 3 पटक निर्वाचन गर्नु पऱ्यो स्थानीय निकायको, यो त दुर्भाग्य हो नि। त्यसले के देखाउँछ भने भूगोल साँच्चै नै एक छ त, त्यो देखेर नि के बाध्यताले उनीहरूलाई एकै पटक निर्वाचन गराउनु दिएन? त्यो गम्भीर कुरा हो, त्यो महत्त्वपूर्ण कुरा। र पछिल्लो क्रममा एउटा प्रदेश 2 नम्बर प्रदेशलाई अलग्गै निर्वाचन गराउनु पर्ने बाध्यता भयो। र म के भन्छु भने त्यहाँ सबैले के एजेन्डा राखेछ भने मधेसको एजेन्डा राखेछन् सबै मधेस। हामी मभन्दा तिमीभन्दा म अझ बढी मधेसी हो, त उनीहरूले म तिमीभन्दा बढी म नेपाली हुँ, त्यो तराईको भूगोल भएको नेपालको हो, हामी नेपाली हौँ भन्न सकिरहेको छ। तर हरेक दलले के छ भने मधेसको एजेन्डा जुन छ त्यसलाई तिम्रो होइन यो मेरो एजेन्डा हो भनेर पुष्पकमल दाहाल मावलले यो हाम्रो एजेन्डा भनेको छ, त्यहाँ कङ्ग्रेसले त्यही भनेको छ भने यो दुर्भाग्यको कुरा हो। एमाले भने त्यस कारण कमा यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसले म के देखिरहेको छ भने राष्ट्रियता कसरी कमजोर हुन्छ भने पहिलो कुरा त नेपालको आफ्नो उत्पादन छैन, हामी सबै कुरा आयात गरेर चाहिँ निर्वाह गरेछौँ, हामीले निर्यात गर्ने भनेको एउटै हो युवा जनशक्ति हो, पलायन त्यो चाहिँ काम गर्न परिचालन गरिरहेछौँ। अनि उसबाट आएको जुन आर्जन छ त्यो आर्जन हामी विदेशी सामान उपभोग गरेर चाहिँ हामी खर्च गरेछौँ, यो कहिलेसम्म मुलुकले धान्छ? त्यही कारण राष्ट्रियता यसरी कमजोर भएको छ कि उत्पादनका कुनै पनि तन्त्रहरू यहाँ छैन, उपभोग अधिकतम बढिया छ तर आफ्नो उत्पादन छैन। त्यस्तो राष्ट्र कहिलेसम्म सार्वभौम रहन सक्छ? हरेक कुरा सहयोग राम्रो छ। अस्ति भर्खर बाढी आयो, विदेशी सहयोग चाहियो, भैँचालो गयो 2-3 वर्ष अगाडि, विदेशी सहयोग आयो त्यो सहयोगले काम गरेको छैन। यस्ता क्रमहरू त प्राकृतिक प्रकोपहरू त बेला बखत त पहिला पनि हुन्थ्यो नि। त्यो 90 सालको भैँचालो आउँदाखेरि अङ्ग्रेज शासन अङ्ग्रेजले सहयोग गर्नुभएको थियो, त्यति बेलाका प्रधानमन्त्री युद्ध सम्झले उनको सहयोगलाई उनीहरूको सहयोगलाई अस्वीकार गरे र आफ्नो ढिकुटी खोले, थियो पो हो त राष्ट्र त मागेर राष्ट्र चलाउने राष्ट्र त हो। अनि धान्ने परिस्थिति भएन नि त अहिले, अब यत्रो ठुलो भूकम्प गयो, यत्रो समस्या आयो, किन परिस्थिति गर्नु? आँट चाहिएन? आज उत्तर कोरियालाई कसरी धान्छ? अनि त्यो भने त जस्तो अब हाम्रो चाहिँ उत्पादन वृद्धि गर्ने उद्योग धन्दाहरू कल कारखाना बढाउने कुरा हो, त्यो हुन सकिराखेको छैन, किन हामीले त्यो किन गर्यौँ त? 45 भन्दा अगाडिसम्म त ल ठिक छ, राजाहरूले शासन गरेको थिए, उनीहरूले सबै ढिकुटी उनीहरूको दरबारमा हुले र 45 पछि त हामी जनताले शासन गर्दैछौँ नि, त्यसपछि खोइ त विकास क्रम हो, खोइ त कल कारखाना हो, खोइ त उद्योग धन्दाहरू हो, खोइ त आत्मनिर्भर उन्मुख अर्थतन्त्र। त हामी जहिले पनि अर्कालाई गाली गरेर सरापेर राजाले सबै खत्तम गरे जसले राष्ट्र निर्माण गरेर दिएछ, कमजोर राष्ट्र दियो भनेर चाहिँ कमजोर कृतज्ञ हुनु पर्दैन? बाँकी कुरा त हामी मिलाउँला, हामीले भूगोल त पायौँ नि, हामीले नेपाल भन्ने राष्ट्र त पायौँ नि, भनेपछि बाँकी कुरा त हिजो राणाहरूले सबै एकलोटी बनाए पनि थियो। पृथ्वीनारायण शाहले त एकीकरणको अभियान मात्रै सुरु गरायो, बहादुर शाहले केही थपेको, त्यसपछिका राजाहरू त नाबालक थिए, भीमसेन थापाले 30 वर्ष शासन गर्नुभयो गरे, त्यसपछि राणाले 104 वर्ष शासन गरे, ती पनि जनताकै सभा थियो। भनेपछि त्यसपछि जुन परिवर्तन हामीले ल्याउन खोज्यौँ 7 सालदेखि हामी 16 सालसम्म हामीले के गर्यौँ र त्यसपछि पनि राजा महेन्द्र नभएको भए सायद यो देशको राष्ट्रियता त्यति बेलै धरापमा हुन्थ्यो र केही वर्ष त यो एउटा चाहिँ अखण्ड राष्ट्र भयो, सार्वभौम राष्ट्र त भयो नि। त 45-46 पछि हिजो यी कुरा भए डिस्कस गरेर खोइ त एउटा मास्टर प्लान
नेपाली कङ्ग्रेसको मास्टर प्लान कहाँ थियो, एमालेको मास्टर प्लान कहाँ थियो, अनि पछिल्लो क्रममा माओवादीको मास्टर प्लान खै थियो मुलुकलाई? कसैसँग केही खाएको छ? केही त खाएको छैन। राष्ट्रको समृद्धिको लागि के खाएको छ? जनताको जीविको लागि के खाएको छ? पूर्वाधार विकासको लागि के खाएको छ? यहाँ त खालि के छ भने उसले लुट्यो, मैले लुट्न पाइनँ, त्यहाँ मैले पनि लुट्नु पाउनुपर्छ नि। म त झन् जनताको छोरो, म त नाङ्गै भोगे चाहिँ गाउँ पाखामा बस्यो, जेल नल गएको, मैले रचाइ गर्नु पर्दैन? त्यसरी शासन हुन्छ? त्यसरी राष्ट्रियता बलियो हुन्छ? त्यसैले गर्दा नेपालको हरेक कुरामा शिक्षा नीति हेर्नु। अघि तपाईँले भने जस्तो जस्तो अब हाम्रो युवा शक्ति तपाईँको टोटल पलायन भइराखेको छ, होइन, जो काम गर्ने वर्ग छ त्यो सबै बाहिर अरू देश बनाउनु लागिराखेको छ। हाम्रो देशमा गरी खानुपर्छ, आफूले बनाउनुपर्छ भन्ने त्यो पनि त एउटा महत्त्वपूर्ण राष्ट्रियताको महत्त्वपूर्ण पाठ हो। जबसम्म जनतालाई त्यो खालको जागरुकता हुँदैन, जनता आफैले पनि त त्यो सोच्छ, हाम्रो कल्चरै त्यस्तो विकास भयो कि हामी अरूको काम गर्न जाने दौडधुप गरेर भन्ने खालको मानसिकता डेभलप भयो कि आफै गर्नुपर्छ, जागरुक हुनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। प्रत्येक जनता आत्मनिर्भर चाहिँ देश त्यसै आत्मनिर्भर बन्थ्यो नि, त्यो किन विकास हुन सकेन? अब यसमा चाहिँ के छ भने त्यसरी त हामीलाई किन राज्य चाहियो त, नेतृत्व किन चाहियो त? नेतृत्व चाहिने कारण, राज्य चाहिने कारण के भने त्यहाँको जनसङ्ख्यालाई सबै कुरा थाहा हुन्न है, त्यसलाई नेतृत्व दिनुपर्छ। त्यो काहीँ कमजोर छ त्यसलाई शिक्षा दिनु पऱ्यो, त्यसलाई सिप दिनु पऱ्यो, त्यसलाई बाटो देखाउनु पऱ्यो, तिमीले यो काम गर्यो भने हुन्छ। त्यस कारण सिपमूलक तालिमहरू तिनीहरूले बाहिर के गर्छन्, यहाँ के गर्दाखेरि हुन्छ, यहाँ के छ, हामीसँग के स्रोत छ, हामीसँग छ के, हामीसँग एउटा छ, आज संसारमा सबैभन्दा ठुलो भनेको चाहिँ मानवीय संसाधन पनि ठुलो स्रोत हो। जस्तो आज पश्चिमा मुलुकहरूमा किन उनीहरूले मान्छे चाहिँ आँखा चिम्लेर मान्छे चाहिँ आउनु दिए? जस्तो अमेरिकाले सुरुमा के गर्यो, यो ट्रम्प आउनुभन्दा अगाडि आँखा चिम्लेर मान्छे दिए, त्यो डाइभर्सिटी भिसा भन्ने चाहिँ डिबी भन्ने भिसा चाहिँ उनीहरू चाहिँ आह्वान गरे। उनीहरूलाई जनशक्तिको खाँचो थियो, जो ब्रेस गर्ने काम गर्छ, कर त्यो छ, उसले हेर्दाखेरि आफ्नो सपना पनि देखिरहेको छ, सपना पनि पुरा गर्छ, तर त्यहाँ अमेरिकाको सपना साकार गरिरहेछ। आज चाहिँ खाली देशको चाहिँ साकार जुन सपना छ नि, त्यो सपना त हामी जस्तै भारत श्रीलङ्का अन्तबाट गएका युवाहरूले पुर्याइरहेको छ नि त, त्यहाँका गगनचुम्बी घरहरू, त्यहाँको पूर्वाधारहरू, त्यो सबै गरिरहेछ, उनीहरूसँग त मान्छे छैन। त्यही कारण सबैभन्दा ठुलो कुरा के छ भने ह्युमन रिसोर्स, मानवीय संसाधन, त्यो नेपालमा थियो, छ, त्यसलाई हामीले हाम्रो नेतृत्वले प्रयोग गरे उपयोग गर्न सकेन, उपभोग गर्न सकेन, उपयोग गर्न सकेन, सदुपयोग, त्यो पनि सदुपयोग गर्न सकेन। त्यसले गर्दा राष्ट्र अझ कमजोर हो। अब आज कोही पनि नेपालीहरू, प्रायः कमै नेपालीहरू नेपालमा काम गर्न इच्छुक छ, सबै बाहिर जान तयार छ। अहिले यदि अब त अमेरिका त भिसा टाइट छ, अमेरिकाले एक लट सबै नेपालले आउँदिने भने, अब युरोप र अमेरिकाले हामी अन्त कुनै पनि देशको मान्छे दिँदैनौँ, नेपालमा जति मान्छेहरू आउने हो त्यो चाहिँ यो उमेरको हुनुपर्छ, अब 18 वर्षदेखि 40 वर्षसम्म हुनुपर्छ भने यहाँ 18 वर्षदेखि 40 वर्षको मान्छे सायद नपाउँछ। त्यस्तो भिडो बना छ, त्यस्तो भिडो हुन्छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण संवाद र यो फरक विषयमा एउटा हामीले आज सार्थक संवाद गरेको मैले महसुस गरेको छु। सहभागिता र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। मलाई पनि मौका दिनुभयो, तपाईँ धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ विश्लेषक एकजना राष्ट्रियताका सन्दर्भका एकजना अभियन्ता भरत बस्नेतसँग, र आजको यो कार्यक्रमको समय यही सकिन्छ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।